नमस्कार दर्शक बिन 24 बिजनेस मा स्वागत छ 24 बिजनेस को शुरुआत मा बिजनेस हेडलाइन्स भारतीय ऑयल कर्पोरेशन बाट इन्धन भर्न नेपाल ऑयल निगम को 40 ट्याङ्करहरु भारत तर्फ इन्धन अभाव सहज हुने अझै समय लाग्ने ऑयल निगम को भनाई बजारमा खाना पकाउने ग्यासको कृत्रिम अभावमा डिलर विक्रेता र केही उद्यमी समेत संलग्न रहेको वाणिज्य विभागको खुलासा कालाबजारी गर्ने निगमको दाबी एक वर्ष भित्र लोड सेडिङ अन्त्य गर्ने स्पष्ट कार्ययोजना ऊर्जा मन्त्रालयसँग रहेको ऊर्जा मन्त्री रायमाझीको भनाई अस्पष्ट नीति नियम परिमार्जन गरिँदै चीनको विदेशी मुद्रा सञ्चिति 99.5 अर्ब अमेरिकी डलरले गिरावट विदेशी मुद्रा घटेपछि लगानीकर्ता चिन्तित र सोमबार शेयर बजार 0.93 अङ्कले बढेर 1263.75 अङ्कमा कारोबार शेयरमा अझै लगानीकर्ताहरू आशावादी हामी निरन्तर न्यूजमा छौं नाकाबन्दी हटे लगत्तै नेपाल भारत सीमा नाकाहरूमा चहल पहल फ्वात्तै बढेको छ यो सक्रियतासँगै नेपाल ऑयल निगमका ट्याङ्करहरू पनि भारततर्फ लाग्ने क्रम तीव्र बनेको छ असोज 7 गतेदेखिको अवरोध गत साताको शुक्रबारदेखि एकाएक हटेपछि सक्रिय भएको बीरगंज रक्सौल नाकाबाट ठूलो परिणाममा इन्धन र माल सामग्री आउने क्रम पनि बढेको छ एक रिपोर्ट नेपाल आयल निगमले सोमबार भारतीय आयल कर्पोरेशनबाट इन्धन आपूर्ति गर्न 40 भन्दा बढी ट्याङ्कर पठाएको छ नेपाल आयल निगमले 5 महिना लामो नाकाबन्दीपछि भारतीय आयल कर्पोरेशनसँग 900 किलो लिटर इन्धन ढुवानीको लागि माग गरेको छ आईओसीबाट निगमले माग गरेको तेल आपूर्ति भएपछि मात्र नेपालमा पेट्रोलियम पदार्थ सहज हुने निगमको भनाइ छ यद्यपि पेट्रोलियम पदार्थको आपूर्ति सहज हुन अझै 1 महिना लाग्ने आयल निगमको भनाइ छ शुक्रबार नाकाबन्दी फिर्ता भएपछि सोमबार आयल निगमले भारतीय आयल कर्पोरेशनमा तेल भर्न 40 भन्दा बढी ट्याङ्कर पठाएको हो मधेस आन्दोलन र नाकाबन्दीको कारण असहज भएको आपूर्ति पहिलाको अवस्थामा आउन समय लाग्ने निगमको निर्देशक मुकुन्द प्रसाद घिमिरेको भनाइ छ निगमले आफ्नो भण्डारण क्षमता बढाउन नसक्नु र थानकोट लगायतका डिपोहरूमा पर्याप्त इन्धनको मौजदात राख्न नसकेको कारणले गर्दा पनि इन्धन आपूर्ति सहज हुन बढी समय लाग्ने भएको हो आयल निगमले विगतमा पनि पर्याप्त आवश्यक इन्धन मौजदात राख्न नसकेको कारण अत्यावश्यक सेवा समेत प्रभावित भएको थियो आयल निगमका निर्देशक घिमिरेले विगतमा मौजदात राख्न नसकेको कारण आपूर्तिलाई पुरानो अवस्थामा ल्याउन समय लाग्ने बताउनुभयो रक्सोल नाका मुख्य कुरो रक्सोल नाका शुक्रबारबाट जब बिर्गन खुला भयो खुलाएपछि शनिबार आइतबार दुई दिन त बिदा भएको हुनाले हाम्रो जुन रिरुटको प्रक्रिया पुरा गर्नुपर्ने थियो आइसिसँग त्यो गर्न सकेका थिएनौँ आज हाम्रो रिरुटको प्रक्रिया पुरा भइसकेको छ र केही गाडीहरू चाहिँ रक्सोलमा लोड सुरु भएको छ अब कति गाडी लोड हुन्छ भन्ने कुरा चाहिँ अझ साँझसम्म थाहा हुन्छ तर लोडिङको प्रक्रिया चाहिँ सुरु भएको छ रक्सोलमा त्यो भइसकेपछि अब रक्सोलबाट आज लोडिङ सुरुवात भइसकेपछि भोलि पर्सिदेखि अलिकति बढी आउला र क्रमशः चाहिँ हामीले रक्सोलबाट चाहिँ बढाएर काठमाडौँमा अलिकति बढी ल्याएर सहरतातिर लाने चाहिँ कोसिसमा छौँ आयल निगमले माग गरे अनुरूप भारतीय आयल कर्पोरेशनले इन्धन उपलब्ध गराएको अवस्थामा भने 1 हप्ताभित्र आपूर्ति सहज हुन सक्ने पनि निर्देशक घिमिरेको भनाइ छ तर खाना पकाउने ग्यासको सहज आपूर्ति हुन भने अझै केही समय लाग्ने निगमले जनाएको छ किन भन्नुहुन्छ भने यो सबै आयुषीको लोडिङमा भर पर्ने कुरा होइन आयुषीले चाहिँ अब जस्तो मैले भने रक्सोलमा चाहिँ हाम्रो सामान्य अवस्थाको जस्तो चाहिँ 2500-3000 किलो लिटर चाहिँ लोड दियो भने एक हप्ता त्यो कन्टिन्यू दियो भने 1 हप्ताभित्रमा चाहिँ हामी पेट्रोल डिजल चाहिँ सामान्य गर्न सक्छौँ ग्यासको त समय लाग्छ किनभने ग्यासको हाम्रो मासिक 30,000 मेट्रिक टनको डिमान्ड छ जनवरी महिनामा जम्मा 11,000 मेट्रिक टन मात्रै आएको छ फेब्रुअरी महिनामा पनि अहिलेसम्मको अवस्था हेर्दाखेरि चाहिँ त्यही 11-12,000 मेट्रिक टनभन्दा बढी आउने सम्भावना देखिएको छैन त्यही पनि हामीले कोसिस गरिराखेको छौँ हाम्रो मागअनुसारको चाहिँ लोड गर्न भनेर त्यही हो मैले भने ग्यासकोमा पनि अलिकति लोड बढाएर दियो भने केही अहिलेको भन्दा केही सहज होला तर ग्यासमा चाहिँ लोड बढाएर हाम्रो माग अनुसारको दियो भने पनि पूर्ण रूपमा सहज हुन चाहिँ 2-3 महिना समय लाग्छ भारतीय आयल कर्पोरेशनले गत असोज 4 गते यतादेखि कुनै पनि ट्याङ्कर इन्धन भर्न दिएको थिएन लामो समयपछि सहज बन्दै गएको नेपाल भारत सम्बन्धसँगै नाका सहज हुन थालेपछि आम सर्वसाधारणले राहत महसुस त गरे तर उनीहरूले अभावको अन्त्यका लागि भने अझै केही समय कुर्नुपर्ने अवस्था देखिएको छ न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा केशव निरौलाका साथमा टिभी जर्नलिस्ट सविता उप्रेतीको रिपोर्ट वाणिज्य विभागले खाना पकाउने ग्यासको डिलर विक्रेता र केही उद्यमीहरूबाट समेत कालोबजारी भएको खुलासा गरेको छ वाणिज्य विभागका निर्देशक हरिनारायण बेलवासेले खाना पकाउने ग्यासको कृत्रिम अभाव सिर्जना गराएको कारण उपभोक्ताहरूले सहज रूपमा ग्यास नपाएको बताउनुभयो
वाणिज्य विभागका निर्देशक बेल बासेले कालो बजारी गर्नेलाई कारबाही गर्नुपर्ने बताउनुभयो। उहाँले नाकाबन्दीको मौका छोपेर करिब 2 दर्जन भन्दा बढी व्यवसायी तथा समूहले कालो बजारी गर्नेलाई कारबाही गरेको बताउनुभयो। नाका सहज हुँदा पनि बजारमा खाना पकाउने ग्यासको आपूर्ति सहज हुन सकेको छैन। बजारमा खाना पकाउने ग्यासको आपूर्ति सहज नहुनुमा डिलर, विक्रेता र केही उद्यमीहरू जिम्मेवार रहेको वाणिज्य विभागको भनाइ छ। वाणिज्य विभागको आपूर्ति व्यवस्थापनका प्रमुख समेत रहेका निर्देशक बेल वासीले कालो बजारी गर्नेमाथि निगरानी र अनुगमन भइरहेको दाबी गर्नुभयो। ग्यासको अभाव अहिले पनि बजारमा विद्यमान रहेको छ। खास गरेर पछिल्लो मङ्सिर पछि अथवा पुस लगाइसकेपछि केही मात्रामा आपूर्ति बढेको अवस्था भए तापनि समग्रमा हामीले पुस र माघ महिनाको आजसम्मको टोटल क्यालकुलेसन गर्दा 1/3 भन्दा माथि जान सकेको अवस्था छैन। वाणिज्य विभागले खाना पकाउने ग्यास लगायतका सामग्रीहरूमा भएको कालोबजारीलाई नियन्त्रण गर्ने दावी गरेको छ। उप प्रधानमन्त्री एवं ऊर्जा मन्त्री टोपबहादुर राईमा आजले जनताले अनुभूत हुने गरी 1 वर्षभित्रमा लोडसेडिङको अन्त्य हुने ऊर्जा मन्त्रालयसँग स्पष्ट कार्ययोजना रहेको बताउनु भएको छ। उहाँले सरकारले लोडसेडिङको अन्त्य गर्न ऊर्जा संकटकालको घोषणा गरी ऊर्जा क्षेत्रका स्पष्ट नीति नियम परिमार्जन गरी नयाँ लगानी आकर्षित गर्ने बताउनुभयो। न्यूज 24 टेलिभिजनको आर्थिक कार्यक्रम बिजनेस फोरममा कुराकानी गर्दै ऊर्जा मन्त्री रायमाझीले निर्माणाधीन विद्युत आयोजनाहरूबाट विद्युत उत्पादन गरी 1 वर्षभित्रमा 1,000 भन्दा बढी विद्युत उत्पादन हुने लक्ष्य लिएको बताउनुभयो। उहाँले प्रधानमन्त्रीले 1 वर्षभित्रमा लोडसेडिङको अन्त गर्ने विषयमा आधार र आवश्यक काम भइरहेको बताउनुभयो। अहिले धेरैजसो हामीले नेपालमा रन अफ द रिभरबाट नै हामीले विद्युत उत्पादन गरेका छौँ। वर्षायनमा धेरै चिर उत्पादन हुनसक्छ र हिउँदमा ड्राई सिजनमा धेरै कम उत्पादन हुन्छ। त्यस कारणले हामीले विद्युत उत्पादन गरेर मात्र पुग्दैन, हामीले यो ट्रान्समिसन लाइन पनि हामीले त्यस्तै मास्टर प्लान बनाएर जसरी विद्युत जेनेरेसन गर्नको लागि इनर्जी जेनेरेसन गर्नको लागि जसरी हामीले एउटा मास्टर प्लान बनाएर अगाडि बढ्न आवश्यक छ, त्यसै गरिकन हामीले यो ट्रान्समिसन लाइनको पनि देशव्यापी रूपमा हामीले मास्टर प्लान बनाइरहेका छौँ। ऊर्जा मन्त्री रामाझीले नेपालले भारत, चीन, बङ्गलादेश लगायतका देशहरूसँग विद्युत लाइन प्रसारण गरी विद्युत उत्पादन बढाउने र प्राधिकरणको प्रशासनिक संरचनामा सुधार गरी विद्युत प्राधिकरणको क्षमता विस्तार गर्ने बताउनुभयो। त्यो त पहिले सम्झौता भइसकेका छन्, त्यसलाई तीव्रता दिने कुरामा उहाँले गर्नुभएको हो भने त्यो ठिकै हो, त्यसलाई तीव्रता दिनुपर्छ, त्यसलाई मन्दता दिनुहुन्न, त्यसलाई स्थगित भएका आयोजनाहरू छन् त्यसलाई चाहिँ तीव्र रूपमा काम भएका छैनन् भने त्यसलाई तीव्रता दिने कुरामा हामीले दिनै पर्दछ, त्यसलाई विवादको कुरा हुन्छ जस्तो मलाई लाग्दैन। त्यसै गरी नेकपा संयुक्तका अध्यक्ष तथा पूर्व विज्ञान तथा प्रविधि मन्त्री गणेश शाहले प्रधानमन्त्रीले 1 वर्षभित्रमा लोडसेडिङ अन्त गर्ने विषय प्राविधिक दृष्टिकोणबाट सम्भव नभएको भन्दै प्रधानमन्त्रीको भ्रमणमा नेपाली पक्षले जलविद्युतको मुद्दालाई गम्भीरतापूर्वक उठाउन सक्नुपर्ने बताउनुभयो। र अब चाहिँ नेपाल भारतले चाहिँ दुई क्षेत्रमा मैले भन्छु प्रधानमन्त्रीको भ्रमणले जुन अघि नै भन्नुभयो, एउटा त पछाडिका कुरा भयो सिङ्गाको लोकन, आगामी दिनमा एउटा नेपाल र भारतको बिचमा यो जल सम्पदाको उपयोग या जलस्रोतको उपयोगमा चाहिँ बढी नै केन्द्रित अझै विस्तृत रूपमा गर्नुपर्ने। शाहले प्रधानमन्त्रीको भारत भ्रमण परम्परागत नभई नेपाली जनताको पक्षमा हुने गरी गृह कार्य गर्नुपर्ने सुझाव दिनुभयो। 8 अन्तर्राष्ट्रिय लोक सांस्कृतिक मेला आगामी फागुन 19 देखि 28 गतेसम्म देशका विभिन्न भागमा हुने भएको छ। एभरेस्ट नेपाल कल्चरल ग्रुपको आयोजनामा हुन लागेको यस वर्षको मेला काठमाडौँ, ललितपुर, काभ्रेपलाञ्चोकको बनेपा, नुवाकोटको त्रिशुली, धादिङको धादिङ बेसी र पोखरा लगायतका ठाउँमा हुने भएको छ। पर्यटन कलाकारहरूको स्वागत सत्कार नेपाली संस्कृतिको आधार भन्ने मूल नाराका साथ हुन लागेको मेलामा नेपाल सहित विभिन्न 7 राष्ट्रले आआफ्ना मौलिक संस्कृति प्रस्तुत गर्नेछन्। यसमा भारत, गुजरात र पंजाबबाट 2 टोली श्रीलंका, बंगलादेश, इण्डोनेसिया, मेक्सिको, स्टोनिया लगायत देशका 180 भन्दा बढी कलाकारले आआफ्ना वेशभूषाका साथ पदयात्रा गर्नुका साथै लोकगीत, संगीत र नृत्य प्रस्तुत गर्नेछन्। साथै विदेशी कलाकारहरूले राजधानी आसपासका विभिन्न विद्यालयमा समेत सांस्कृतिक प्रस्तुति दिनेछन्। मेला आयोजनाका संयोजक एभरेस्ट नेपाल कल्चरल ग्रुपका अध्यक्ष रामचन्द्र कोइरालाले भूकम्पपछि पनि नेपाल सुरक्षित छ भन्ने सन्देश विश्वमाझ फैलाउँदै सांस्कृतिक पर्यटन प्रवर्धन गर्ने उद्देश्यले निजी पहलमै मेला आयोजना गरिएको बताउनुभयो। उक्त महोत्सव अवधिभर कलाकारहरूले आफ्नो संस्कृति झल्कने वेशभूषा लगाई पदयात्रा र्याली गर्ने र आफ्नो लोकगीत, संगीत र लोकनृत्य प्रस्तुत गर्ने जानकारी गराउन चाहन्छौँ। काठमाडौँ आसपासका विभिन्न विद्यालयमा गई विदेशी कलाकारहरूले आफ्नो संस्कृति प्रस्तुत गर्ने र विद्या
विद्यालय का विद्यार्थी समेत सांस्कृतिक प्रस्तुति त्यस्तै निर्देशक दुर्गा रायमाझीले देशको लोककला भाषा र पहिरनलाई अन्तर्राष्ट्रिय स्तरमा परिचित गराउने तथा अन्य देशका संस्कृतिलाई प्रत्यक्ष नियाल्ने उद्देश्यले मेलाको आयोजना गरिएको बताउनुभयो। त्यसै गरी वरिष्ठ लोकगायक नारायण रायमाझीले देशको मौलिक संस्कृति झल्काउने यस्ता महोत्सव सरकारी स्तरबाटै हुनुपर्ने धारणा राख्नुभयो। सन् 2002 सुरु भएको लोक सांस्कृतिक मेला हरेक दुई दुई वर्षमा नेपालमा आयोजना हुँदै आएको छ। हामी निरन्तर न्यूजमा छौं। शुक्रबारदेखि सहज बनेको वीरगंज रक्सौल नाकामा रफ्तार बढ्ने कार्य तीव्र छ, तर नाका पूर्व अवस्थामा फर्किन अझै एक साताभन्दा बढी समय लाग्ने वीरगंज भन्सार कार्यालयले जनाएको छ। वीरगंज नाका खुल्नुभन्दा अगाडि सीमापारी रक्सौलमा रोकिएका मालभाग गाड़ी र तेस्रो मुलुकबाट आएका कन्टेनरहरू रिरूट गरी अन्य नाकाहरूबाट नेपाल भित्रिएको र रक्सौलमा रहेका अन्य मालभाग गाड़ी र कन्टेनरहरू नाका खुलेसँगै वीरगंज भित्रिएका छन्। वीरगंज रक्सौलको 10 गजा मेथिरी पुलमा नाका ठप्प पार्न मोर्चाका नेता तथा कार्यकर्ताहरू शनिबार अवरोध गर्न पुगे पनि आइतबार भने मोर्चाका कार्यकर्ताहरू देखिएका छैनन्। रक्सौलबाट टायर गाडा र ठेलागाडामा माल सामानहरू लोड गरी साना व्यापारीहरूले वीरगंज भित्र्याउने गरेका छन् भने मालवाहक गाडीहरू निर्वाध रूपमा आवत जावत गरिरहेका छन्। वीरगंज भन्सार कार्यालयको पूरा यार्ड मध्ये 30% यार्डमा मालवाहक गाडी र कन्टेनरहरू थुप्रिएका छन्। यार्डमा नयाँ भित्रिएका विभिन्न कम्पनीका ट्र्याक्टर, च्यासिस, कार, खाद्यान्न सामग्री बोकेका ट्रकहरू, टायर गाडाहरू रहेका छन्। वीरगंज नाका सहज बन्दै गएपछि शुक्रबार मालवाहक गाडीहरूमा कन्टेनर, खाद्यान्न सामग्री बोकेका ट्रक, बुलेट ग्यास, इन्धन बोकेको ट्याङ्कर, नयाँ सवारी साधन गरी 300 भन्दा बढी गाडीहरू वीरगंज भित्रिएका छन्। वीरगंज भित्रिएका मालवाहक गाडी र कन्टेनरहरूको भन्सार प्रक्रिया पूरा गर्न, प्रज्ञापन पत्र बनाउन र राजस्व असुली गर्न वीरगंज भन्सार कार्यालयका कर्मचारीहरू र एजेन्टहरू व्यस्त रहेका छन्। भन्सारमा भित्रिएका सामान ओसार पोसार गर्न मजदुरहरू समेत व्यस्त छन्। सीमापारी रक्सौलमा मालवाहक गाडी र कन्टेनरहरू नरहेको वीरगंज भन्सार कार्यालयले जनाएको छ। नाका खुलेसँगै राजस्व असुली विस्तारै बढ्दै जाने र सीमापारी रोकिएका मालवाहक गाडीहरू भित्रिसकेको र नयाँ एलसी खोलिएका सामानहरू भित्रिन समय लाग्ने भएकाले पहिलाको अवस्थामा फर्कन भन्सारलाई 8-10 दिनको समय लाग्ने वीरगंज भन्सार कार्यालयका प्रवक्ता सुशील शर्माले बताउनुभयो। नयाँ सवारी साधनहरू भित्रिने क्रम जारी नै रहेको प्रवक्ता शर्माले बताउनुभयो। नाका खोलेको छ, यो खोलिसकेपछि हामीले शुक्रबारको दिनमा 88 लाख रुपियाँ राजस्व वसुल गरेका थियौँ भने हिजो शनिबारको दिन 3 करोड 85 लाख वसुल गरेका छौँ। अब बिस्तारै यो राजस्व वसुलीको ट्रेन्ड पनि बिस्तारै बढ्दै जान्छ र पूर्ण रूपमा यो नाकाबन्दी पूर्वको अवस्थामा आउनको लागि अझै पनि 8-10 दिन लाग्ने सङ्केतहरू देखिएको छ। शनिबार वीरगंज भन्सार कार्यालयले 3 करोड 85 लाख राजस्व असुली गरेको पनि भन्सारका प्रवक्ता शर्माले बताउनुभयो। मुगु जिल्लालाई पूर्वी तिब्बतको व्यापारिक नाका जोड्ने सड़कको निर्माण कार्य कछुवाको चालमा अगाडि बढेको छ। सड़क निर्माणमा सरकारवाला निकायको ध्यान नजाँदा ठेकेदारले डिजाइन स्टेटमेन्ट भन्दा आफूलाई जता सजिलो लाग्यो त्यतै सड़क खनेको प्रष्टै देखिन्छ। एक रिपोर्ट। 3 वर्ष अघिदेखि राष्ट्रिय योजना आयोगले प्राथमिकतामा राखेर निर्माण कार्य सुरु गरिएको मुगु तिब्बत सड़क खण्ड अहिलेसम्म 15 किलोमिटर ट्र्याक खोल्ने कार्य मात्र सकिएको छ। यो हिसाबले ठेकेदार कम्पनीले 1 वर्षमा 5 किलोमिटर मात्र निर्माण गर्ने देखिन्छ भने यही गतिमा काम अघि बढे चिनको नाकासम्म पुग्न अझै 14 वर्ष लाग्नेछ। मुगु सदरमुकाम गमगढीदेखि तिब्बतको व्यापारिक केन्द्र हयाचिमारसम्मको सडक दूरी 87 किलोमिटर मात्र छ। अहिलेसम्म सडक डिभिजन कार्यालयले गमगढीदेखि रोवा गाविसको कम्पासम्म 15 किलोमिटर मात्र सडक खनेको छ। गमगढीदेखि तिब्बत जोड्ने सडक निर्माणको लागि वर्षेनी 3 करोड बजेटको ठेक्का खोलेर निर्माण कार्य भइरहेको सडक डिभिजन कार्यालय जुम्लाका प्रमुख नारायण दत्त भण्डारीले बताउनुभयो। नेपाल सरकारले अहिले यो नाक्चा लाग्नलाई पहिलो प्राथमिकता दिनुपर्छ भन्ने हामी अनुरोध गर्न चाहन्छौँ। यो नाक्चा लाग्ना सडक खण्ड नेपाल सरकारको केन्द्रीय बजेटबाट यसलाई चाहिँ आफ्नो प्राथमिकताको रूपमा अगाडि बढाएको खण्डमा यहाँका तपाईँको मुगु जिल्ला मात्रै नभएर कर्णाली अञ्चलका 5 जिल्ला, मध्यपश्चिम अञ्चल विकास क्षेत्र लगायतका तपाईँको यहाँ यो एरियाका सम्पूर्ण व्यवसायिक गर्ने सम्पूर्ण व्यवसायिकहरूलाई सहज हुनेछ। यो नाका खोलेको खण्डमा हामीले अहिले काठमाडौँबाट नेपालगञ्जबाट ल्याउने सामानहरू अहिले हामी यहाँ चाइनाबाट यहाँ बाटो खोलेको खण्डमा
छोटो र सहज बाटो हुनेछ। विक्रमसम्म 2063 सालमा जिल्ला विकास समितिका पूर्व सभापति डेली प्रसाद भट्टले दुर्गम क्षेत्र विकास समितिबाट इन्जिनियरको टोली खटाएर विस्तृत सर्वे डिजाइन गरेको 10 वर्षपछि कछुवाको गतिमा निर्माण कार्य सुरु भइरहेको छ। सरकारले मुगुको तिब्बत नाका खोलेर व्यापारलाई सहज बनाउने भन्ने खबरले मुगुवासी उत्साहित भए पनि सडक निर्माणको गति देखेर मनमा निराशा छाएको छ। समयमै ध्यान दिने र सडकको गुणस्तर र मापदण्ड बमोजिम कार्य गर्ने हो भने बढीमा 3 वर्षभित्रमा सडक निर्माण भइसक्ने मुगु उद्योग वाणिज्य संघका अध्यक्ष कमल बहादुर बुढा बताउनुहुन्छ। नेतृत्व अब आर्थिक समृद्धिको सूर्य अब कर्णालीबाट उदाउनु पर्छ। म तपाईँलाई अपिल गर्छु कि अब चाहिँ हामी नाका खोल्न नाक्चे लाग्न अब जानुपर्छ फागुनबाट। त्यसको अगुवाई हामी गरौँ। अब हरेक कर्णालीको मान्छेले अब उत्तरतिरको नाका खोल्न अब कुटो कोदालो अब गैँटी बेल्चा उचालेर जानुपर्छ। यो देशको सत्ताले तपाईँलाई थाहा छ उत्तरी नाका खोल्न अन्तर्राष्ट्रिय शक्तिले दिया छैन, यो कुरा क्लियर छ। यदि उत्तरी नाका खोलियो भने कर्णाली जस्ता हिमाली क्षेत्रहरू समृद्ध हुन्छन्, यो उनीहरूले बुझेका छन्। अवैध रूपमा नै तिब्बत र मुगुको व्यापारिक सम्बन्ध अहिलेसम्म अघि बढिरहेको छ। सिमाना नजिक रहेको मुगु गाउँमा भन्सार कार्यालय र सुरक्षाको निम्ति प्रहरी चौकी स्थापना गरिएको भए पनि सुरक्षामा कडाई र व्यवस्थित भन्सार कार्यालय नहुँदा अवैध तस्करी पनि हुने गरेको छ। गमगढीदेखि पैदल मार्गबाट तिब्बत नाका पुग्न करिब 4 दिन लाग्ने गरेको छ। मुगु र तिब्बत सीमासम्म सडक सञ्जालले जोडियो भने सामान आयासँगै रारा हेर्न चिनिया पर्यटक भित्रिने अपेक्षा पनि गरिएको छ। न्यूज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट। माओवादीको राज्य समिति सदस्य समेत बनेका लमजुङ अर्चल बोटका 38 वर्षीय रविन्द्र अधिकारी आजभोलि बाख्रा पालन व्यवसायमा आकर्षित छन्। अर्चल बोट गाउँ विकास समितिको वडा नम्बर 7 ढुङ्गे स्वार स्थित आफ्नै घरमा अधिकारीले 100 भन्दा बढी बाख्रा पालेका छन्। 2068 50 माउबाट बाख्रा पालन गरेका अधिकारीले वार्षिक 3 लाख रुपियाँ भन्दा बढी आमदामी गर्दै आएका छन्। मासुका लागि खसी र नस्ल सुधारका लागि प्रजनन योग्य बोका बिक्री गर्ने गरेको अधिकारीले बताए। गत वर्ष चाहिँ 3 लाख भन्दा ओभर आमदानी भएको थियो र यो वर्ष हेरौँ, यो अलिक सङ्ख्या थोरै छ यतिखेर के हुन्छ, तर चाहन्छु 2.5-3 लाखको हारिमा वार्षिक आमदानी। करिब 8 लाख लगानी गरी बाख्रा पालन गरेका अधिकारीलाई जिल्ला पशु सेवा कार्यालय लमजुङले युवा स्वरोजगार कार्यक्रम अन्तर्गत 2 लाख रुपियाँ सहयोग पनि गरेको छ। यस्तै प्राविधिक सहयोग, औषधि मूलो, घाँस खेती, पशुपालन तालिममा पनि सहयोग गर्दै आएको जिल्ला पशु सेवा कार्यालयका पशु विकास अधिकृत खिला शर्मा घिमिरेले बताउनुभयो। बाख्रा पालनका लागि अधिकारीले 100 रोपनी जमिनमा घाँस खेती समेत गरेका छन्। लगनशील र मेहनतका साथ काम गरेमा सफलता मिल्ने रहेछ भन्दै कृषक अधिकारीले आफ्नै देशमा बसेर लाखौँ रुपियाँ कमाइ गर्न अन्य गाउँका युवालाई पनि आग्रह गरेका छन्। उनले स्थानीय खरी बाख्राको साथमा बर्बरी, बोयर क्रस, जमुना पारी क्रस प्रजातिका बाख्रा पालेका छन्। देशलाई मासुमा आत्मनिर्भर बनाउनका लागि सरकारले विदेशी युवाहरूलाई रोक्न नीति बनाउनु पर्ने उनको तर्क पनि छ। सरकारको लापरवाहीका कारण मुलुकमा 100% शुद्ध प्रजातिका बाख्रा पाउन समेत गाह्रो रहेको अधिकारीले बताए। माओवादीको मिलिसिया राजनीतिक कमिसार हुँदै राज्य समिति सदस्य समेत बनेका अधिकारीले 2058 2060 2 वर्ष जेल जीवन समेत बिताएका थिए। अब उत्पादनमा लाग्नुपर्छ भनेर पार्टीमा पहिलेदेखि आवाज उठाउँदै आएको समेत अधिकारीले दावी गरे। चीनको विदेशी मुद्रा सञ्चिति घटेको छ। चिनिया केन्द्रीय ब्याङ्क पिपल्स ब्याङ्क अफ चाइनाको प्रतिवेदन अनुसार जनवरी महिनामा चीनको विदेशी मुद्रा सञ्चिति 99.5 अर्ब अमेरिकी डलरले गिरावट आएको छ। चीनले आफ्नो मुद्राको मूल्य उकास्न र विदेशमा आफ्नो मुद्रा प्रवाह कायम राख्न केही समयदेखि विदेशी रकम सञ्चितलाई निरन्तर घटाउँदै आएको छ। चिनिया अधिकारीहरूलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाए अनुसार चिनिया मुद्रा युएनको अवमूल्यनको समग्र देशले अर्थतन्त्रलाई अस्थिर बनाउने डरले सो कदम चालिएको बुझिएको छ। धेरै चिनिया व्यापारीहरूले आफ्नो कर्जा डलरमा सञ्चय गर्ने गरेको र ती कर्जालाई व्यवस्थापन गर्दा युएनको अवमूल्यन भएको कारण ठूलो समस्या खडा भएको र केही संस्थाहरू धराशायी भएकोले चिनिया सरकारले सो कदम चालेको हो, जुन ज्यादै कठिन भएको विशेषज्ञहरूको भनाइ छ। चीनले विश्वमै सबैभन्दा बढी करिब 323 खर्ब विदेशी मुद्रा सञ्चित गरेको छ। केही दिनदेखि लगातार महँगिँदै गएको सुनको भाउ साताको दोस्रो दिन सोमबार सामान्य घटेको नेपाल सुन चाँदी व्यवसाय महासंघले जनाएको छ। सोमबार सुनको भाउ प्रति तोला 300 रुपियाँले घटेको हो।
शुक्रबार प्रति तोला 52,500 रुपियाँमा कारोबार भएको सुन आइतबार भने 800ले बढेर 53,300 रुपियाँमा कारोबार भएको थियो। सोमबार 300 रुपियाँले घट्दै प्रति तोला 53,000 रुपियाँमा कारोबार भएको छ। त्यसै गरी सोमबार तेजापी सुन प्रति तोला 52,750 रुपियाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा डलरको भावमा आएको उतार चढावका कारण नेपाली बजारमा सुनको भावमा केही गिरावट आएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। सुनको भावमा केही गिरावट आए पनि चाँदीको भाव भने यथावत रहेको छ। शुक्रबार चाँदी प्रति तोला 700 रुपियाँमा कारोबार भएको थियो भने आइतबार 10 रुपियाँले बढेर 715 रुपियाँमा पुगेको थियो र सोमबार पनि सोही भावमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। सोमबार शेयर बजार 0.93 अंकले बढेर 1,263.75 अंकमा कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। हाइड्रो र बीमा समूहको वृद्धिका कारण सोमबार समग्र शेयर बजार धनात्मक देखिएको छ। बैंकिङ, होटल, विकास बैंक र फाइनान्स समूह ऋणात्मक रहँदा हाइड्रोमा 63 तथा बीमामा 55 अङ्कको वृद्धि भएको छ। होटल समूह 48 तथा विकास बैंक समूह 14 अङ्कले झरेका छन्। 120 कम्पनीको 61,55,60,000 रुपियाँ बराबरको 11,19,000 किता सेयर कारोबार भएको छ। नेको इन्सुरेन्स कम्पनीको सबैभन्दा धेरै रकमको सेयर कारोबार भएको छ। कम्पनीको 3,10,00,000 रुपियाँको सेयर कारोबार हुँदा दोस्रोमा रहेको सिद्धार्थ इन्सुरेन्सको पनि 3,00,00,000 रुपियाँको सेयर कारोबार भयो। सानेमा बैंक, सानेमा माई हाइड्रो पावर र नेसनल हाइड्रो पावर कम्पनीको पनि 2,00,00,000 भन्दा धेरै रकमको सेयर कारोबार भयो। एनएमबी सुलभ फण्डका लगानीकर्ता नाफामा अगाडि रहे। सो म्युचुअल फण्डका लगानीकर्ताले 10% कमाएका छन्। गुमाउनेमा भने हामा मर्चेन्ट एन्ड फाइनेन्सका लगानीकर्ता अगाडि देखिए। उनीहरूले 9.4% मूल्य गुमाएका छन्। 24 बिजनेसको अन्तमा हेडलाइन्स पुनः एकपटक। भारतीय ऑयल कर्पोरेशनबाट इन्धन भर्न नेपाल ऑयल निगमको 40 ट्याङ्करहरू भारततर्फ। इन्धन अभाव सहज हुने अझै समय लाग्ने ऑयल निगमको भनाई। बजारमा खाना पकाउने ग्यासको कृत्रिम अभावमा डिलर, विक्रेता र केही उद्यमी समेत संलग्न रहेको वाणिज्य विभागको खुलासा। कालाबजारी गर्ने निगमको दावी। एक वर्षभित्र लोड सेडिङ अन्त्य गर्ने स्पष्ट कार्ययोजना। ऊर्जा मन्त्रालयसँग रहेको ऊर्जा मन्त्री रायमाझीको भनाई। अस्पष्ट नीति नियम परिमार्जन गरिँदै चीनको विदेशी मुद्रा सञ्चित 79.5 अर्ब अमेरिकी डलरले गिरावट। विदेशी मुद्रा घटेपछि लगानीकर्ता चिन्तित। र सोमबार शेयर बजार 0.93 अङ्कले बढेर 1,263.75 अङ्कमा कारोबार। शेयरमा अझै लगानीकर्ताहरू आशावादी। बिजनेस यति नै। थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।